दर्शकहरू नमस्ते हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ म अनन्त वाग्लि विश्वकप तथा एसियन कप छनौट अन्तर्गत आज नेपालले बलियो प्रतिद्वन्दी जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको नियुक्तिपछि नेपाली टिममा एउटा ऊर्जा देखिएको छ जुन हामीले इराक विरुद्धको मैत्रीपूर्ण खेल र त्यसपछि चाइनिज ताइपे विरुद्ध वर्ल्ड कप क्वालिफायरकै खेलमा पनि देख्यौँ नेपाली टिमले उत्कृष्ट प्रदर्शन गरेको छ नेपाली टिम र प्रशिक्षक अल्मुतायरीको वास्तविक परीक्षा भने आज हुँदैछ किनभने एउटा बलियो प्रतिद्वन्दी जोडन त्यसमाथि त्यही मौसममा त्यही वातावरणमा भिजेको टिमसँग प्रतिस्पर्धा गर्नु नेपालका लागि चुनौती छ यदि आजको म्याचमा टक्कर दिन सकेको खण्डमा नेपाल एसियन कप छनौटमा सहजै स्थान बनाउने पनि सम्भावना छ यद्यपि कम्तीमा एक पोइन्ट चाहिन्छ नेपाललाई त्यो गरेको खण्डमा नेपाल सहजै रूपमा एसियन कप छनौटमा प्रवेश पाउँछ के नेपालले जोडनलाई टक्कर दिन सक्छ आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ स्टुडियोमा निम्त्याएको छु हाम्रो खेलकुद डट कमका सम्पादक तथा वरिष्ठ खेल पत्रकार प्रकाश तिमल सिन्हा आउनुहोस् उहाँलाई स्वागत गरौँ प्रकाशजी स्वागत छ कार्यक्रम धन्यवाद आज जोर्डन विरुद्ध म्याच खेल्दैछ नेपालले सुरुमा अपेक्षा के छ तपाईँको अपेक्षा चाहिँ अब ठ्याक्कै यस्तै हुनसक्छ यस्तै होला भन्ने त गाह्रो छ किनभने हामीले जोडन भनेको हामीलाई एकदमै बलियो प्रतिद्वन्दी हो एकचोटि मात्रै हामीले ड्र गऱ्यौँ काठमाडौँमा त्यो पनि दस वर्ष अगाडि त्यो परिवेश बेग्लै थियो आजको परिवेश बेग्लै छ दस वर्षमा हामीले अलि प्रगति गऱ्यौँ भने जोडनले त्योभन्दा बढी प्रगति पक्कै गरेको हुनुपर्छ त्यो कारणले रिजल्ट यस्तै हुन्छ भन्न त गाह्रो छ तर हामीभन्दा उनीहरू बेटर साइड भएको हिसाबले हामीलाई केही न केही प्रेसर त पक्कै पनि दिन्छन् तर अब कहिलेकाहीँ फुटबल हो फुटबलमा सानो टिमले ठुलो टिमलाई हराउँदैन भन्ने पनि छैन इतिहास हामीले अरूको इतिहासलाई हेर्ने हो भने पनि त्यस्तो नतिजाहरू नआएको भन्ने छैन तर अब हाम्रो कसरी स्टार्ट हुन्छ गेमहरू कसरी अगाडि बढ्दै जान्छन् फुटबलमा फेरि कहिलेकाहीँ के भन्छ भने सेकेन्ड सेकेन्डमा तपाईँको चाहिँ त्यो चेन्ज भइरहेको हुन्छ कहिले काहीँ इन्सिडेन्टहरूले पनि तपाईँको प्रभाव पारिरहेको हुन्छ सकेसम्म कम गल्ती गर्ने भन्छ नि फुटबलमा चाहिँ तपाईँले कम गल्ती गर्नुभयो र अरूको गल्तीको तपाईँले एडभान्टेज लिन पाउनुभयो त्यसको फाइदा उठाउन सक्नुभयो भने हामीले कुर्ने चाहिँ के भने अपोनेन्टले कतिको गल्ती गर्छ घर भनेर कुर्ने र आफूले सकेसम्म कम गल्ती गर्ने हो भने हामीले चाहिँ अघि तपाईँले पनि भन्नुभयो कम्तीमा ड्र जित्न सक्यो त त्यो राम्रो नै हुन्छ होइन ड्र पनि गर्न सक्यो भने हामीलाई त्यो जोडान बराबर त जितेको भन्दा पनि ठुलो अर्थ राख्छ त्यसले म चाहिँ आशावादी छु नतिजा चाहिँ कस्तो आउँछ भन्न गाह्रो भए पनि आशावादी चाहिँ छु कि नेपालले टफ फाइट दिन्छ भन्ने चा आशा चाहिँ गरेको छु किनभने पछिल्लो दुईवटा खेललाई हामीले मैत्रीपूर्ण खेललाई भनौँ या तपाईँले चाइनिज तापेको कुरा गर्नुभयो अलिकति टफ फाइट चाहिँ दिन्छ भन्ने आशा तर चाइनिज ताइपेर फेरि जोडोनको बिचमा हेर्ने भने पनि त्यहाँ फेरि ठुलो ग्याप देख्न पाउनुहुन्छ हामीले देख्न पाउँछ त्यो कारणले आशा चाहिँ गर्नुपर्छ कोसिस पनि गर्नुपर्छ सुरुमै मैदान जानु अगाडि नै तपाईँले आसान मार्ने भने फेरि के को लागि खेल्ने त्यो कारणले टफ फाइट दिन्छ भन्ने आशा गरौँ नतिजा चाहिँ ड्रसम्म ल्याउन सक्यो भने सायद हाम्रो लागि त्यो धेरै ठुलो उपलब्धि हुन्छ जोर्डन विरुद्धको म्याच दस वर्ष अगाडिको हामीले कुरा गऱ्यौँ त्यो बेला त होम म्याचको पनि थियो घरेलु मैदान त्यही माथि वर्षा भएको थियो नेपाली टिमलाई वर्षाले फाप्छ भन्ने <laughs> भनिएको छ अब त्यो वर्षाको मौसम पनि छैन र मौसम एकदमै प्रतिकूल छ नेपाली टिमका लागि भन्ने नै हो भने <laughs> यो मौसमले चाहिँ कतिको इफेक्ट पार्छ जस्तो लाग्छ त्यो पार्ने देखिन्छ तपाईँ अस्तिको म्याचलाई हेर्नुहुन्छ भने हामीलाई चाइनिज टाइपको टिमलाई पनि दुवैलाई गाह्रै देखिएको थियो हजुर और... नेपाल त एक हप्ता अगाडि गएर अभ्यस्त केही केही हदसम्म अभ्यस्त भएको थियो हामीलाई त्यो त्यो तपाईँको तापक्रममा खेल्ने हामीलाई आदत छैन त्यो कारणले गाह्रो चाहिँ हामीलाई पक्कै पनि गाह्रो छ तपाईँको चाहिँ नाइन्टी मिनट त्यही पेसमा खेल्नको लागि गाह्रो हुन्छ त्यही भएर तपाईँको कुलिङ ब्रेक पनि हामीले दुइटै हाफमा देख्न पायौँ त्यो मौसममा गएर खेल्न हाम्रो लागि त सजिलो छैन जति जोर्डनको लागि सहज हुन्छ त्योभन्दा हामीलाई चाहिँ कम सहज हुन्छ र अर्को जोर्डन भनेको अब प्लेयरहरू अलिक प्रोफेसनल लेभलमा हामीभन्दा अलिक माथिल्लो लेभलमा बसेर खेल्नु धेरै माथि माथिमा भएको हिसाबले हामीलाई भन्दा उनीहरूलाई कम्फोर्टेबल हुन्छ हामीलाई चाहिँ अलिक कठिनाइ हुन्छ भन्ने लाग्छ मौसमका हिसाबले पनि यो क्वालिफायरमा जुन प्रदर्शन गरेको छ अलिकति प्रदर्शनको कुरा केलौँ हामीले यो पछिल्लो दुई म्याचको mm -hmm. इराक विरुद्ध केही सिली सिलिमिस्टेक्सहरू गरेको थियो नेपाली टिमले mm -hmm. तर ताइपे विरुद्ध एउटा राम्रो प्रदर्शन गरेको स्तरीय प्रदर्शन गरेको जसले चाहिँ नेपालले चाहिँ अब एउटा आशा देखाएको पनि छ यो आशा त एकैचोटि भनिहाल्न त नमिल्ला mm -hmm. तर पनि एउटा कन्फिडेन्स लेभल त बढाएको छ सङ्केत चाहिँ हामीले त्यसो आशा गर्न सक्छौँ जस्तो ताइपेसँगको रिजल्ट चाहिँ के भने हामीले योभन्दा अगाडि पनि वर्ल्ड कप क्वालिफायरमै त्यही रिजल्ट लिएर आएको कारणले गर्दाखेरि का। चाइनिज ताइपेसँगको चाहिँ हामीलाई एक्सपेक्ट पनि थियो कि त्यो टिमलाई चाहिँ हामी जित्न सक्छौँ कि भन्ने हामीलाई एक्सपेक्टेसन पनि थियो अर्को चाइनिज ताइपेको सिनियर प्लेयरहरू जो चाहिँ रेगुलर टिममा हुनुहुन्थ्यो उहाँहरू कतिलाई चाहिँ कोरोना लाएर नौजना प्लेयरहरू चेन्ज गरेर त्यहाँ आउनु भएको थियो सायद उहाँहरूको त्यो फर्स्ट म्याच भएको कारणले उहाँहरूलाई पनि सजिलो थिएन अब ऱ्याङ्किङको हिसाबले हेर्ने पनि हामीभन्दा पनि माथि थियो तर ऱ्याङ्किङले मात्रै पनि फेरि फुटबलमा धेरै अर्थ नराख्ने रहेछ जुन लेभलमा हामीले चाहिँ तयारी गरिरहेका थियौँ मलाई लाग्छ हाम्रो यहाँ चाहिँ अहिले अल्मुदायरीले जुन खालको कम्बिनेसन टिमलाई बनाउनु भएको छ उहाँले चाहिँ एउटा के भने हरेक प्लेयरको इन्डिभिजुअल स्किल र क्षमताको बारेमा चाहिँ उहाँ बढी सचेत भएको र कसलाई के ड्युटी दिनुपर्छ भन्ने विषयमा चाहिँ उहाँ बढी नै जानकार रहेको देख्न पाइन्छ र अर्को उहाँलाई पनि के थियो भने रिजल्ट दिन सकियो भने एउटा गुड स्टार्ट दिनुपर्ने चाहिँ उहाँको करियरको नेसनल टिमलाई पहिलोचोटि त सम्हाल्नु भएको छ त्यो हिसाबले उहाँले आफूलाई पनि प्रुभ गर्दै जाने एउटा सङ्केत चाहिँ दिनुभएको छ चा। हेरौँ mm -hmm. यहाँभन्दा अगाडि कसरी अगाडि बढ्नुहुन्छ मेन अघि तपाईँले पनि सुरुमा भन्नुभयो कि वास्तविक टेस्ट चाहिँ आज हुँदैछ हाम्रो चाइनिज टाइपमा चाहिँ हामीले पहिला पनि जितेको कारणले गर्दाखेरि जितिहाल्छौँ भन्ने एक खालको थियो त्यसको धेरै क्रेडिट दिनुभन्दा पनि अबको म्याचमा हामीले कसरी खेल्छौँ त्यसमा चाहिँ बढी उहाँको पनि भनौँ न एउटा टिमलाई कसरी खेलाउनुहुन्छ भन्ने कुरा चाहिँ आजको म्याचले धेरै कुराहरू देख्न पाइन्छ भन्ने मलाई आशा चाहिँ हामीले गर्न सक्छौँ सङ्केत चाहिँ एउटा राम्रो देखिएको छ जसरी इराकसँग खेल्यौँ मार्जिनमा नजाने हो पर्फर्मेन्स मात्रै हेर्नुहुन्छ भने इराकसँग पनि हामीले राम्रो पर्फर्मेन्स गऱ्यौँ एउटा स्थिति त हामी तपाईँको लिडै गरेको स्थिति थियो झन्डै झन्डै तिन एकको स्थिति पनि पुगिसकेका थियौँ अब गेममा तपाईँको के भने झन्डै भनेर मात्रै हुन इपटले धेरै अर्थ राख्दैन अन्तिममा हेर्ने भनेको रिजल्टहरू नै हो त्यो चाहिँ सङ्केत चाहिँ हामीले अलिकति सुखद सुरुवात हुन्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ दुइटा म्याचमा मूल्याङ्कन गरिहाल्न चाहिँ अप्ठ्यारो छ तर पनि आजको म्याचमा उहाँले राम्रो गराउन सक्नुभयो भने अनि त्यसपछि पक्कै उहाँको केही न केही क्षमता छ भन्ने कुरालाई त हामीले नकार्न सक्दैनौँ जस्तै स्कोरिङ एबिलिटी थिएन नेपाली टिमको भनौँ स्कोर गर्नका लागि बल अगाडिसम्म लैजाने तर जुन फिनिसिङ टच दिनुपर्ने त्यसमा चाहिँ अलिक कमजोर देखिँदै दे आएको छ तर यो पछिल्ला दुई म्याचले चाहिँ स्कोरिङ एबिलिटीमा पनि देखिएको छ प्रशिक्षक अल्मुतायारीको पहिलो एउटा प्राथमिकता यहाँ पनि देखियो कि स्कोर गर्नुपर्छ भन्ने एउटा टिमलाई मनोबल पनि दिनुभएको छ फुटबलमा एकदम अभियस तपाईँ गोल गर्नु भएन गोल रोकेर मात्रै पनि त जितिँदैन नि त गोल त गर्नै पऱ्यो जति डिफेन्सिभ खेलिन्छ त्यति प्रेसर पनि प्रेसर हुन्छ प्रेसर बिल्डअप हुन्छ अर्को एउटा चाहिँ के भने हामी एउटा मलाई राम्रो लागेको चाहिँ के भने कुनै पनि टाइममा प्रेसर हामीले होइन कि अपोनेन्टलाई दिएर खेल्ने कोसिस चाहिँ हामीले गरेका छौँ हामीभन्दा अब हाम्रै लेभलको टिम या हामीभन्दा अलिकति म्याचमा चाहिँ अन्डर भएको हिसाबले हामीले चाहिँ ताइपेला प्लेयर खेल्यौँ कि आज पनि हामी त्यही स्पिडमा जान सक्यो भने त त्यो एउटा पोजिटिभ साइन देखिन्छ किनभने एसियन लेभलमा हामीले गर्न केही नसकौँ होला तर त्यो भोलि हाम्रो लागि किन काम आउँछ भने हामीले चाहिँ साग च्याम्पियनसिप पनि खेल्नु छ हाम्रो लेभलको टिमहरूसँग खेल्दाखेरि त हामीलाई जति अट्याकिङ खेल्यो त्यति फाइदा हुन्छ आज पनि त्यो स्पिरिटमा गयो भने किनभने सबैको आफ्नो आफ्नो ड्युटी त छ अब फुटबलमा अहिले के भइसक्यो भने तपाईँको चाहिँ को अट्याक को तपाईँको चाहिँ डिफेन्समा खेल्ने को मिडफिल्ड तपाईँ खेल्दै थालिसकेपछि तपाईँको सबैले सबै पोजिसनमा गएर खेल्नुपर्ने सबै भन्ने छैन छैन अब जिम्मेवारी दिएको हुन्छ प्लानिङमा हुन्छ तर के भने टिम अट्याकमा जाँदाखेरि सबै तपाईँको चाहिँ अट्याकमा केही डिफेन्समा बस्ला तर त्यो लेभलको भइसक्यो अहिले अब फुटबल चाहिँ के भने हिजो हामीले हेरे जस्तो एकदम सेटमा आफ्नो आफ्नो जिम्मेवारी दिने बल पास गर्ने अनि फेरि आफ्नो पोजिसनमा आउने छैन अहिले त तपाईँको धेरै अगाडि बढिसक्यो कि मोडर्न फुटबलमा धेरै धेरैभन्दा धेरै अपोनेन्टलाई प्रेसर दिने त्यो एउटा एट्याकिङ एउटा मुड चाहिँ हाम्रोमा देखिन्छ त्यसले चाहिँ काहीँ न काहीँ किनभने तपाईँले ओ अपोनेन्ट टिमको डिबक्समा तपाईँले प्रेसराइज गरिराख्नुभयो पेन्डिडेट गरिराख्नुभयो भने कोही न कोही गोल निस्किन सक्छ अपोनेन्टलाई तपाईँको चाहिँ गल्ती गर्ने एउटा बाध्य पार्नुभयो भने तपाईँको गोल हुनसक्छ अस्ति हामी इराकसँग हाम्रो लेभल गरेको गोल हेर्नुहोस् न तपाईँ हामीले प्रेसर दिएर भने त बाध्य पारेको उसलाई चाहिँ हाम्रो चाहिँ एट्याक यस्तो भयो कि उसले डिफेन्स गर्दा पनि रोक्न सकेन भनेपछि जति तपाईँ म्याक्सिमम प्रेसर दिनुहुन्छ अपोनेन्टलाई त्यति तपाईँको गोल निस्किने एउटा जस प्रयास भए पनि कम्तीमा एउटा त निस्केला नि दसवटा दसवटा कोसिसमा एउटा त निस्किन सक्छ किनभने गल्ती त फुटबलमा जहिले पनि गर्ने सम्भावना हुने हुन्छ हुन्छ नि तपाईँले अपोनेन्ट हामी चाहिँ के भने मिडफिल्डमा एक बढी खेल्ने साइड साइडमा मात्रै खेलेर होइन कि अब पेन्ट्रेट पनि गरेर तपाईँको विपक्षीलाई डिफेन्सहरूलाई पनि व्यस्त राखिराख्ने र त्यहाँ कहीँ न काहीँ काई चान्सेसहरू खोज्ने भने चाहिँ अट्याकमा तपाईँ जानुपर्छ त्यो तपाईँले भने जस्तो एउटा साइन चाहिँ देखिएको छ कि हामी हिजो जस्तो त्यो मेन्टालिटी होइन कि डिफेन्सिभ मात्रै गर्ने रोक्ने रोक्ने मात्रै होइन कि अब अगाडि बढेर आक्रमण पनि गर्नुपर्छ कोसिस गर्नुपर्छ भन्ने चाहिँ देखिया छ त्यो एउटा चाहिँ टिमलाई त्यो मोरल दिनलाई चाहिँ कोच सफल हुनुभएको भन्ने मलाई लाग्छ प्रशिक्षक अल्मो तयारी नियुक्ति भएपछि जुन राष्ट्रिय टिम यो यो प्रतियोगिताका लागि विशेष गरी राष्ट्रिय टिमको घोषणा भयो सिनियर प्लेयरहरू जो चाहिँ टिममा बारम्बार रिपिट भइरहेका थिए ती खेलाडीहरू परेनन् जस्तै एनएसएलकै पर्फर्मेन्स राम्रो गर्ने काठमाडौँ रेजर्सकै का टिमका खेलाडी पनि पर्न <laughs> सकेनन् <ना ना>। होइन <laughs> यसले अलिकति आलोचना पनि भयो यसमा प्रशिक्षकको डिफेन्स गर्न चाहनुहुन्छ कि गल्ती हुन्छ अब त्यो त रिजल्टले देखाउला तर पनि एउटा डिफेन्सिभमा केही भन्न चाहनु अब यस्तै खालको क्वेसन जस्तो हामीले मिडियामा पनि त्यो कुराहरू तपाईँहरूले पनि तपाईँले पनि देख्नुभयो हामीले पनि लेख्यौँ ले कि च्याम्पियन टिम रिसेन्ट च्याम्पियन भएको टिम एनएसएलको टिमबाट एकजना पनि प्लेयर उसमा नपर्दा टिममा नपर्दाखेरि चाहिँ फाइनल स्क्वाडमा नपर्दाखेरि अलिकति सरप्राइज चाहिँ सबैलाई भएको थियो सरप्राइज भएपछि के भने अब उहाँ चाहिँ सोसियल मिडियामा अलि बढी इन्ट्राक्टिभ देखिन्छ सोसियल मिडियामा आएको त्यो आलोचनाहरूलाई उहाँले पनि पक्कै देख्नुभयो या उहाँलाई चाहिँ उहाँको टिमले भन्यो होला त्यसपछि उहाँले प्रेस एउटा गर्नुभयो जानुभन्दा अगाडि र उहाँको एउटा राम्रो के देखियो भने उहाँले सबै चिजलाई ह्यान्डल गरेको देखियो किन मेरो टिममा आज स्क्वाडमा त्यो प्लेयर परेछ कुन परेको छैन भनेर हरेक इन्डिभिजुअल प्लेयरको बारेमा उहाँसँग त्यो स्ट्यार्ट उहाँसँग रहेछ कुन कन्डिसनमा छ फिजिकली फिट छ कि छैन मेन्टली फिट छ कि छैन उसको फिजिकल कन्डिसन कस्तो छ उसले चाहिँ एनएसएलमा कस्तो पर्फर्मेन्स गरेको छ त्यो सबै स्टार्ट उहाँसँग रहेछ हरेक प्लेयरको बारेमा त्यति डेफ्थमा गएर कोही कोचले तपाईँलाई जस्टिफाई गर्छ भने हामीले पनि त्यो कुरालाई स्विकार्नुपर्ने हुन्छ त्यो कारणले उहाँले अहिले टिम जसरी बनाउनु भएको छ करेन्ट पर्फर्मेन्सलाई आधार र एनएसएलमा जुन खालको पर्फर्मेन्स खेलाडीहरूले गर्नुभएको छ त्यसमा एकैचोटि छजना प्लेयरहरूलाई तपाईँको नेसनल टिममा ल्याउने रिक्स भनेको त उहाँको लागि पनि त गाह्रो थियो नि त तर त्यो रिक्स किन लिनुभयो भने लिनुभयो भन्ने हामीले लिनु अनुमान गर्न सक्छौँ भने एउटा गोल लिएर उहाँ हिँड्नु भएको छ त्यो गोलका लागि उहाँलाई जो चाहिन्छ त्यो इन् इन्क्लुड गर्नुभयो उहाँले नाम हेर्नु भएन ना, इतिहास हेर्नु भएन त्यो खेलाडीको कन्ट्रिब्युसन के हो भन्ने कुरा त्यो जानु भएन कि अहिलेको लागि करेन्ट सिचुएसनमा को बढी फर्ममा छ र कसले मलाई रिजल्ट दिनसक्छ त्यो खेलाडीलाई मैले लानुपर्छ भन्ने जुन उहाँको त्यो खालको कमिटमेन्ट देखिन्छ त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नै हुन्छ रिजल्ट आइसकेपछि त्यसको रिभ्यू गर्ने अब तपाईँ यो टुरबाट फर्केपछि कहाँ कहाँ कमजोरी भयो के भयो भनेर त्यसको लागि चाहिँ तपाईँ हामीले पनि गरौँला तर जुन एउटा लक्ष्य लिएर उहाँ अगाडि बढ्नु भएको छ त्यसका लागि चाहिँ एउटा इन्डिभिजुअल होइन कि एउटा टिम उहाँलाई जरुरी थियो त्यो टिम उहाँले पाउनु भएको छ आखिमा तेइसभन्दा बढी त राख्ने उहाँसम्म पनि राइट छैन तेइसभित्र उहाँलाई जो जो चाहिन्थ्यो त्यो राख्नुभयो र अर्को राम्रो कुरा के भने नयाँ प्लेयरलाई पनि उहाँले मौका दिनुभएको छ मलाई एउटै मात्रै उहाँको अलिकति खड्केको भनेको कहाँनिर हो भने कोचिङ किपर साइडमा उहाँले रिस्क के लिनु भएको छ भने दुईजना डेब्युट नगरेको नेसनल टिममा डेब्युट नगरिसकेको प्लेयरलाई लिएर जानुभएको छ हाम्रो नम्बर वान किपर एकजनामा मात्रै हामी डिपेन्ड गर्ने भने त भोलिजे पनि हुनसक्ने कन्डिसन हुनसक्छ घाइतक्छ तपाईँ इराकसँगको म्याचमै हेर्नुहोस् तपाईँ कहिलेकाहीँ अस्ति हामी चाइनिज टाइपको म्याचमा पनि सानो इन्जुरी उसलाई प्लेयरसँग ठोकिया थियो किरण किरणजी ठोकिनु भएको थियो पछि भन्नुहोस् न तपाईँ रेड कार्ड नै हुनसक्ला म्याचमा गइसकेपछि तपाईँ जस पनि कन्डिसन हुन्छ ब्याकअप चाहिँ तपाईँले के भने त्यति धेरै रिक्स लिँदाखेरि भोलि चाहिँ के भने यदि त्यो हामीले नसोचौँ तर त्यो भइदिई हाल्यो भने चाहिँ त्यसको के त अल्टरनेट भन्नेमा चाहिँ अलि सोच्नु भएन कि भन्ने लाग्छ बाँकी कुरा त उहाँको एउटा सबै पोजिसनमा उहाँले ब्यालेन्स गर्न कोसिस गर्नुभएको छ र रिजल्ट पनि र पर्फमेन्स पनि त्यही लेभलमा दिनुभएको छ जसरी गौतम श्रेष्ठलाई पहिलोचोटि तपाईँको चाहिँ डेब्यू गराउनु भयो मनिष डाङ्गीलाई डेब्यू गराउनु भयो र उहाँहरूले जस्तो पर्फर्मेन्स दिनुभएको छ त्यो हिसाबले उहाँले गरेको उहाँले खेलाडीको क्षमतालाई चाहिँ चिन्नुभएको भन्ने कुरा त हामीले मान्न सक्छौँ त्यो कारणले म चाहिँ अहिले आलोचना गरिहाल्नुपर्छ भन्ने लाग्दैन सुरुमा एउटा रियाक्सन त स्वाभाविक रूपमा आउँछ र त्यसलाई उहाँले ट्याकल गर्नुभयो भनेपछि कोचले चाहिँ एउटा लङ टर्म भिजन लिएर चाहिँ लामो समयको लागि एउटा टिम बनाउँदै हुनुहुन्छ किनभने प्लेयरहरू उन्नाइस बिस तेइस यही हाराहारीमा हुनुहुन्छ अहिले तर भन्ने हो भने करिब करिब अन्डर ट्वेन्टी थ्री टिम जस्तै नै छ किनभने युथकोहरूको एकदमै धेरै बाहुल्यता छ र पर्फर्मेन्स पनि त्यही अनुसार दिएको छ भनेपछि यो टिम चाहिँ सात आठ वर्ष सा एक दशकसम्म जाने खालको टिम बनाउँदै हुनुहुन्छ कोचले अब यस्तो छ अब अहिले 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 त्यति लामोसम्म सोच्नुभयो भन्ने त मलाई लाग्दैन तर के भने कम्तीमा रिसेन्ट कम्तीमा उहाँको टुर्नामेन्टलाई हेर्ने हो भने साग च्याम्पियनसिपसम्म यसरी जानुपर्छ भन्ने एक खालको प्लान गर्नुभएको अर्को मलाई उहाँको एउटा एउटा पोजिटिभ साइन अर्को पनि मलाई के लागेको भने उहाँले बत्तिसजनालाई नेसनल नासा, एनएसएलको पर्फर्मेन्स हेरेर बत्तिसजनालाई सेलेक्ट गर्नुभयो त्यसपछि के भने आफ्नो फाइनल स्क्वाड गरिसकेपछि नि बाँकी प्लेयरहरूलाई पनि उहाँले छोड्नु भएन कन्टिन्यू ट्रेनिङ गराउनु भयो भनेको के भने उसलाई म चाहिँ तिमीहरूलाई हेरिरहेको छु म अर्को यो टुर सकेर आएपछि पनि तिमीहरू कन्टिन्यू हुन सक्छौ तिमीहरूले फेरि नेसनल टिममा आउने चान्सेस छ भनेर एउटा खेलाडीलाई डिमोरलाइज हुन नदिने उनीहरूको चाहिँ त्यो एउटा खालको उत्साहलाई कम हुन नदिने उहाँले त्यो गर्नुभएको देखेँ मैले त्यो कारणले के भने कुनै पनि कोचले चाहिँ कुनै पनि बेला कुनै पनि खेलाडीलाई पिक गर्न सक्छ यदि ऊ करेन्ट फर्ममा छ ऊ टिमको लागि आवश्यक छ भने चाहिँ कुनै बेला पनि इन्क्लुड गराउन सकिन्छ भन्ने एउटा म्यासेज दिनुभएको छ र अर्को कुरा कोचले चाहिँ जहिले पनि अगाडिको बाटो हेर्नुपर्छ भविष्यलाई पनि सोचेर गर्नुपर्छ तपाईँको ब्याकअपलाई ब्याकअप पनि त्यसै गरी सोच्नुपर्ने हुन्छ अब चेन्जेसहरू पनि भइरहेको छ नि अनि फेरि अल्टरनेट तपाईँले राखिराख्नु पऱ्यो किनभने कहिलेकाहीँ फिटनेसको कुरा आउँछ चोटको कुरा आउँछ अनेक खालको हुन्छ नि हामीले नै हेरौँ न कति खेलाडीहरू अहिले चोटको कारणले गर्दाखेरि पनि सिनियर प्लेयरहरू अझ बढी त के भने सिनियर प्लेयरहरू चोटका कारणले पनि बाहिर हुनुहुन्छ सुजल श्रेष्ठ जस्तो भरत भरतकवास जस्तो प्लेयरहरूलाई हामी हेऱ्यौँ भने त चोटका कारणले नै उहाँहरू बाहिर हुनुहुन्छ अब उहाँहरूले चाहिँ के भने उहाँहरूले पनि तपाईँ चाहिँ तयार चाहिँ भइराख्नु है किनभने तपाईँको काम कुनै पनि बेला पर्न सक्छ भनेर गर्नुभएको छ एउटा कोचले अलिकति लामो समय सोचेर गर्नु चाहिँ राम्रो हुन्छ उहाँको आफैको पनि एउटा अपोइन्टमेन्ट नै उहाँको चाहिँ एक वर्षको छ कम्तीमा एक वर्षको लागि यसरी टिम मैले ह्यान्डल गरौँ यसरी गर्छु र त्यसपछि यो टिम छोडेर गयो भने उहाँलाई पनि त योभन्दा बेटर टिम हेर्ने एउटा अवसरको कुरा हुन्छ करियरको उहाँ पनि अहिले पहिलोपटक तपाईँ नेसनल टिम हेर्दै हुनुहुन्छ त्यही भएर उहाँका लागि पनि एउटा चाहिँ चुनौती त पक्कै पनि छ जसरी उहाँले आफ्नो पर्फर्मेन्स दिनुहुन्छ रिजल्ट दिनुहुन्छ त्यही आधारमा उहाँले भोलि अर्को योभन्दा ठुलो अपोइन्टमेन्ट पाउनको लागि पनि आधार हुन्छ त्यो कारणले कोच त पोजिटिभ नै हुनुहुन्छ भन्ने मैले पनि सरसर्ती हामीले हेर्दाखेरि चाहिँ कोचको त्यो अहिलेसम्मको काम गराएको ढङ्गलाई हेर्ने भने हामीले पोजिटिभ रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई कोचको नियुक्ति भएको धेरै समय भएको छैन अलि भनिहाल्न नमिल्ला तैपनि स्तरमा कतिको परिवर्तन पाउनु भएको छ जस्तै जस्तै एउटा उदाहरण नेपालले चाहिँ पासेसहरू कम्प्लिट भइरहेका थिएनन् अघिल्ला म्याचहरूको कुरा गर्दा यो त यो पटक हामीले इराकसँगको म्याचमा र चाइनिज ताइपेसँग सर्टपासहरू भनौँ टिकटाका शैलीका पासहरू पनि देख्न सक्यौँ अलिकति यसले गर्दा एयरबलहरू धेरै खेल्थ्यो नेपालले एयरबल अलिकति कम खेलिरहेछ सर्ट पासहरू खेलिरहेछ स्तरमा अलिकति चेन्ज चाहिँ भएको हो एकदम त्यो देख्न सक्छौँ हामीले तपाईँ के भने फुटबल हामी हार्यौँ जित्यौँ आफ्नो ठाउँमा छ तर तपाईँ अन्तिमसम्म पनि त्यो खेलले तपाईँलाई बाँधेर छ भनेको तपाईँको त्यो खेलबाट प्रभावित चाहिँ हुनुभएको छ नि त अहिले त्यो चाहिँ के भने खेलाडीहरू इन्डिभिजुअल स्किल त छँदैछ हाम्रो प्लेयरहरूमा त्यो स्किललाई पनि युटिलाइज गरेको देखिन्छ म्याक्सिमम् मिहिनेत गरेको हामी देख्छौँ अन्तिम समयसम्म पनि बललाई नछोडेको प्रयास जारी रहेको हरेक खेलाडी आफ्नो ड्युटीमा एकदमै चाहिँ लेबरियस भएर मेहनत गरेर खेलेको हामी देख्छौँ बल कुनै पनि छोडेको जस्तो देखिँदैन अब खेल्दा खेल्दै कहिले काहीँ मिस्टेक हुने आफ्नो पार्टी भयो तर खेलाडीहरू कोही पनि खेलाडीहरूमा चाहिँ के भने त्यो जोसमा कमी नै छैन त्यो मौसममा गएर खेल्नु छ आफूभन्दा चालिस डिग्रीको मौसम मौसम छ आफूभन्दा राम्रो टिम तपाईँ इराकसम्मको खेलमा हेर्नुहोस् न तपाईँ अन्तिम समयमा पनि हामीले छ दुईको हामी पछाडि परिसक्यौँ त्यसपछि पनि हामीले गएर एट्याक गर्नु पऱ्यो भनेपछि काहीँ न काहीँ त्यो एउटा खेलाडीमा मेन्टालिटी चाहिँ हामीले खेलाडीहरूको कुरा पनि सुन्ने हो भने तपाईँ अञ्जन विष्टको कुरा हामीले सुन्न पायौँ किरण चेम्जङकै कुरा कप्ताकै कुरा सुन्न पायौँ कि हाम्रो मेन्टालिटीमा पहिलाभन्दा फरक फरक चाहिँ आएको छ एउटा खेला एउटा कोचले तपाईँ कति मोटिभेट गर्न सक्छ भन्ने एउटा उदाहरण चाहिँ प्रस्तुत गर्नुभएको छ सायद त्यो मोटिभेसनमा हिजो पनि गर्नुभएको थियो होला कोचहरूले तर त्यो लेभलमा र अर्को एउटा उहाँको पक्ष चाहिँ के भने आफ्नो खेलाडीको एकदमै प्रोटेक्ट गर्ने आफ्नो खेलाडीलाई एकदमै डिफेन्ड गर्ने mm -hmm. सबै आलोचना जति म लिन तयार छु भनेर एउटा खेलाडीलाई जतिखेर खेला पनि ऊर्जा दिने तिमीहरूले जवाब पर्दैन म जवाब दिन्छु तिमीहरू चाहिँ आफ्नो काम गर मैले दिएको ड्युटी पुरा गर भनेर त्यो ऊर्जा भरिराख्नु हुँदाखेरि चाहिँ खेलाडीहरूमा त्यही खेलाडी हिजो जुन खालको पर्फर्मेन्स गर्थ्यो त्योभन्दा पनि हन्ड्रेड पर्सेन्ट अझै मतलब आफ्नो अझै मेहनत बढी गरेको देखिन्छ त्यसले रिजल्टमा पनि कहीँ न काहीँ पर्फर्मेन्समा पनि कहीँ न काहीँ प्रभाव पार्ने रहेछ अहिले तपाईँ सोसियल मिडियाहरूमा प्रतिक्रिया हेर्नुहुन्छ भने हारा त हार्यो ठिकै छ केही छैन तर आज खेलाडी ले चाहिँ हाम्रो खेलाडीलाई राम्रो खेल्यो है भन्ने एउटा प्रतिक्रिया हामी देख्न पाउँछ त्यसले चाहिँ सायद खेलाडीलाई पनि अर्को म्याचको लागि ऊर्जा पनि दिन्छ र यो कोचले ल्याएको एउटा चेन्जेस भनौँ न यो दुईवटा खेलमा देखिएको हाम्रो चेन्जेस पनि त्यो हो अब योभन्दा अगाडि त्यसको यात्रा उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ कहिले काहीँ सानो इन्सिडेन्टले पनि खेलाडीहरूको डिमोरिलाइज हुने आफू आफू खेलाडीहरू नै तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर कहिलेकाहीँ खेलाडीहरू रिसाउने विवाद हुने त्यसले गर्दाखेरि सानो सानो इन्सिडेन्टले पनि तपाईँको खेलमा असर पर्न सक्छ तर अहिले चाहिँ के भने सबैमा एउटा जोस देखेको छ दुईमा हार छ दुईको हारले पनि यता आएर तपाईँको चाइनिज टाइपिसँग खेल्दाखेरि पनि मोरल डाउन थिएन हाम्रो खेलाडीहरूको त्यो फरक म्याचका रूपमा हेरेर एउटा रियल फाइट दिएको हामीले देख्न पायौँ र आशा गरौँ आज पनि त्यो खालको हामीले फाइट देख्न पाउँछौँ त्यसमाथि इराक एउटा ठुलो ठुलो टिम ऱ्याङ्किङमा अगाडि भएको टिम जोर्डन त्यस्तै र अस्ट्रेलिया त्यस्तै हामी चाहिँ केही चाहिँदैन हामी हामीलाई गुमाउनु केही छैन भनेर मैदानमा उत्रिन्छ त्यही भएर पनि हामीलाई अलिकति प्लस पोइन्ट भएको हो त्यही हो अब हामीले पर्टिकुलर एउटा म्याच ठिक छ हाम्रो यसले चाहिँ के भने वर्ल्ड कपको क्वालिफायरलाई अझ एसिया कपको क्वालिफायरलाई यसले अर्थ राख्छ तर हामीले त्यताको बढी प्रेसर लिनुभन्दा पनि पर्टिकुलर यो म्याचलाई चाहिँ हामी कसरी राम्रो गर्ने भन्नेतिर धेरै अर्को यात्राको बारेमा हामीले सोच्नुभन्दा पनि आजको म्याच हामीले राम्रो खेल्न पर सक्नुपर्छ पर्टिकुलर एउटा म्याचको विषयमा हामीले बढी ध्यान दिएर खेल्यो भने अझ बेटर हुन्छ किनभने अहिले खेल्ने क्रममा धेरै कुरा सोचिराख्नु जरुरी छैन एउटा एउटा म्याचमा रिजल्ट निकाल्दै जाने हो आज हाम्रो जो जोडन भनेको चाहिँ अब हामी चौथो पटक हामी जोडनसँग खेल्दैछौँ हिजोको रिजल्ट हेऱ्यो भने पनि हामीलाई प्रेसर हुन हुनसक्ला तेह्र गोल त हामीले खाइसक्यो खाइसकेका छौँ योभन्दा अगाडि दुई झन्डै दुई वर्ष अगाडि यही क्वालिफायरको चाहिँ फर्स्ट लेगमा हामी तिन सुन्न उहाँहरूको मैदानमा गोल खाएर फर्केका थियौँ कम्तीमा त्यो मार्जिन घटाएर अझ सकिन्छ भने ड्र गर्न सक्यो र जित्न सक्यो भने त त्यो हाम्रो लागि अहिलेसम्मकै ठुलो सेलिब्रेसन पक्कै हुन्छ र कम्तीमा पनि ड्र गर्न सक्यो भने चाहिँ त्यो मेन्टालिटीमा हामी फर्क्यो भने अस्ट्रेलियासँगको म्याचमा पनि हामीले त्यसले बेनिफिट त पक्कै पनि दिन सक्छ त्यसरी पोजिटिभ मेन्टालिटीका साथ खेल्नुपर्छ रिजल्ट आफ्नो ठाउँमा छ कोसिस गर्नुपर्छ पहिल्यै हात उठाएर हामी सक्दैनौँ भन्ने भन्दा पनि कोसिस चाहिँ जारी राख्नुपर्छ तर बलिया टिम छ नेपाललाई त एउटा म्याक्स एक्सपो म्याच एक्सपोजर सबभन्दा इम्पोर्टेन्ट नेपाली टिमको लागि म्याच एक्सपोजर हो <सवणीद> एउटा अरेबियन प्रशिक्षक आउनु भएको छ र अरेबियन टिम भनेको चाहिँ एउटा ऱ्याङ्किङमा राम्रो टिम हो राम्रो देशहरू छ त्यहाँ त्यसले हामीलाई ने, नेपाललाई म्याक्स म्याच मैक एक्सपोजर दिनु उहाँ कतिको सम्भव हुन्छ अब यसमा एन्फाको पनि ठुलो हात हुन्छ आउने दिनमा कुरा दिनको कुरा त्यो त एउटा रिलेसनको कुरा त अर्थ राखिहाल्छ किनभने उहाँलाई चाहिँ कतारले नै एन्फाको लागि सहयोगको रूपमा प्रो लाइसेन्स कोच पठाएको छ उहाँको रिलेसनको हिसाबले हेर्ने भने अब कुवेती प्रशिक्षक हुनुहुन्छ कुवेतमै गएर ट्रेनिङ गर्ने अरू पनि विगतमा हाम्रो प्रशिक्षकहरूको हेर्ने हो भने उहाँहरूले जहाँ जहाँ आफू आफू जुन देशबाट आउनुभएको छ त्यो देशमा गएर फ्रेन्डली म्याचेजहरू खेलाउने आफ्नो रिलेसनलाई युज गरेर चाहिँ एक्सपोजर दिलाउने चाहिँ किनभने उहाँ उहाँ टिमको एउटा चाहिँ हेड भइसकेपछि उहाँको चिन्ता पनि आफ्नो टिमप्रति हुन्छ यहाँ अहिले उहाँले फुटबल बाहेक उहाँसँग अरूले सोच उहाँले अरू के सोच्ने कुरा छ र त्यही भएर सकेसम्म मलाई लाग्छ उहाँको त्यो रिलेसनहरूलाई उहाँले युज गर्नुहुन्छ र एक्सपोजरका लागि काहीँ न काहीँ त्यसले फाइदा पुऱ्याउँछ भन्ने मलाई लाग्छ किनभने अहिले त उहाँसँग लामो छोटो समय भएको कारणले धेरै उहाँले गर्न पाउनु भयो भने अर्को हाम्रो समस्या के हो भने अब विश्वव्यापी रूपमा यो महामारीका कारणले गर्दाखेरि धेरै प्रोटोकल मेन्टेन गर्नुपर्ने ट्राभल गर्नलाई समस्या नत्र मलाई लाग्छ उहाँले चाहिँ एक्सपोजर म्याचेसहरू मिलाउनको लागि चाहिँ उहाँलाई धेरै गाह्रो हुन्छ भन्ने मलाई लाग्छ र अहिले एनफाले आफैले चाहँदाखेरि पनि फिफ्टी डेटहरूमा पनि तपाईँको चाहिँ म्याचेजहरू खेल्न सकिन्छ हामी थ्री नेसेसन कप यही बिचमा त गर्न सक्यौँ भने अरू टिमहरूलाई पनि नेपालमा बोलाएर एक्सपोजर म्याच गराउन सकिन्छ हामी बाहिर गएर गर्न सकिने सम्भावना छ तर त्यसको लागि पनि यो महामारी नियन्त्रण हुनुपऱ्यो अल्मुदारीले चाहिँ त्यो खालको कोसिस गर्नुहुन्छ भन्ने मलाई चाहिँ मला विश्वास छ यो रिसेन्ट प्रतियोगिताहरू छन् एउटा थ्री नेसन्स कप र एनएसएल नेपाल सुपर लिग यसले गर्दा पनि नेपाली टिम चाहिँ एउटा फर्ममा बस्नको लागि यसले चाहिँ यो प्रतियोगिताको लागि हेल्प भयो एकदम धेरै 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 हेल्प भयो अर्को थ्री नेसन्स नेसन कप चल्दा चल्दै सायद प्रशिक्षक त्यति बेला नै आइसक्नु भएको थियो उहाँलाई एउटा राम्रो चाहिँ के भने उहाँले आफूले सम्हाल्नुभन्दा अगाडि टिममा नेसनल टिममा रहेको प्लेयरहरूको पर्फर्मेन्स हेर्न पाउनुभयो एउटा टिममा हुने प्लेयरहरूको पर्मेन्स हेर्न पाउनु अर्को चाहिँ त्यस लगतै तपाईँको एनएसएल सुरु भएपछि कम्तीमा त्यहाँ तपाईँको म्याच पच्चिसवटा म्याच हुँदाखेरि उहाँले अलमोस्ट मलाई लाग्छ सबै म्याचहरू उहाँले हेर्नुभयो mm -hmm. र उहाँ तपाईँ हामी रङ्गशाला पुगेको दिन उहाँ हरेक दिनमा रङ्गशाला पुग्ने र हरेक खेलाडीको बारेमा उहाँले वाच गरिरहेको हामीले देख्न पाउँथ्यो र अर्को कुरा के भने म्याच सकिने बित्तिकै उहाँलाई जो खेलाडीसँग उहाँ इम्प्रेस हुनुहुन्छ जो खेलाडीले पर्फर्मेन्स राम्रो गर्थ्यो गएर उहाँले चाहिँ के भने कुरा गर्ने उसलाई बधाई दिने तैँले राम्रो गरिस् भन्ने त्यो चाहिँ के भने एउटा अलिक बेग्लै खालको कोचहरूमा त्यो हुन्छ उहाँले स्टडी त सबै कोचहरूले गर्नु होला तर ऊ चाहिँ मैदानमै गएर फिल्डमै गएर म्याच सकिने बित्तिकै एउटा खेलाडीलाई मोटिभेट गर्ने उहाँको त्यो खालको एउटा शैली रहेछ कोचको आफ्नो आफ्नो शैली हुन्छन् त्यसले चाहिँ के भने हरेक खेलाडीलाई इनर्जाइज गर्ने भोलि म कोचको नजरमा पर्न सक्छु कि भनेर खेलाडीहरूले पनि मिहिनेत गर्ने भयो र त्यो यस्तो राइट right टाइममा पऱ्यो कि उहाँका लागि खेलाडी हेर्नको लागि चाहिँ एनएसएल एकदम पर्फेक्ट पऱ्यो र अहिले हामीले खेलिरहेको फुटबलभन्दा पनि एनएसएल अर्को लेभलमा गएर फुटबल खेलेको भएर उहाँले चाहिँ खेलाडीहरूको क्षमता चिन्नको लागि अझै एउटा राम्रो प्लेटफर्म भयो भन्ने मलाई लाग्छ त्यसले धेरै फाइदा गरेको छ खेलाडीका लागि पनि र प्रशिक्षक लागि पनि खेलाडी चिन्नको लागि एउटा राम्रो प्लेटफर्म त्यो थियो भन्ने मलाई मलाई पनि लाग्छ अझ खेलाडीको लागि त लामो समय केही न एक महिना त रेगुलर ब्याक टु ब्याक म्याचहरू खेल्ने यो एक्सपिरियन्सले पनि धेरै सहयोग गर्यो अब जोर्डनसँगको म्याचको कुरा गरौँ जोर्डनसँगको म्याच हामी कसरी खेल्छौँ किनभने कोचले त आक्रामक फुटबल खेल्छौँ भनेर एउटा सङ्केत दिइसकेका छन् यसमा पनि आक्रामक नै हुन्छ Uh, मलाई आशा छ कि त्यो आक्रमक हुन्छ हामीहरू अहिले जसरी चाहिँ नभइगु श्रेष्ठले लामो समयपछि गोल गर्नुभयो अञ्जनले एउटा चाहिँ राम्रो तपाईँको पर्फर्मेन्स गरिरहेको छ अगाडि मनिष ढागीको त्यस्तै खालको हामीले पर्फर्मेन्स हेर्न पाउँछ ओभरअलमा हाम्रो टिमले के भने एउटा कलेक्टिभ पर्फर्मेन्स दिइरहेको छ डिफेन्समा पनि हाम्रो जुन चारजनाले पर्फमेन्स गरिराख्नु भएको छ नयाँ भए पनि गौतम श्रेष्ठको हेर्नुहोस् त्यो बाहेक त अरू तिनजना त एकदम एक्सपिरियन्स हुनुहुन्छ रोहित चन्दको कुरा गर्ने अनन्तको या तपाईँ सुमनको कुरा गर्ने भने त्यो बेस्ट छ अहिलेसम्मको त्यो त्यो पर्फर्मेन्सलाई हेर्ने हो भने रिजल्टमा नगइकन उहाँहरूले गर्नुभएको इन्डिभिजुअल पर्फर्मेन्स र टिम कलेक्टिभ पर्फर्मेन्सलाई हेर्ने हो भने अब गोल खाएको कुरा त हामीले आफ्नो गल्तीले पनि कति गोल खाएका आफ्नै गल्तीले हामीले तिन गोल तिन गोल खाएका छौँ होइन त्यो त्यसलाई बिर्सिने हो भने पनि डिफेन्स डिफेन्स लाइनमा हामीले त्यति चिन्ता गरिहाल्नुपर्ने स्थिति देखिन्न तर अब म्याच हो म्याचमा गइसकेपछि कति खालको प्रेसर ह्यान्डल गर्न सक्छौँ मलाई लाग्छ हामीले हाम्रो फरवर्ड लाइन र मिडफिल्डमा अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ मिडफिल्डमा चाहिँ अझै राम्रो भइरहेको छैन कि भन्ने काहीँ न काहीँ चाहिँ लाग्छ मलाई योभन्दा पनि बेटर गर्न सकिन्छ भन्ने सम्भावना चाहिँ छ तर इन्डिभिजुअल प्लेयरहरूले पनि आफ्नो आफ्नो स्किलहरू देखाउनु भएको छ कलेक्टिभ एउटा पर्फर्मेन्स चाहिँ आइरहेको छ अब आज चाहिँ प्रेसर नलिकन खेल्ने भने प्रेसर चाहिँ धेरै लिनुहुन्न भन्ने मलाई लाग्छ खेलाडीहरू प्रेसर चाहिँ फ्री भएरै खेलेको जस्तो लाग्छ र आशा गरौँ आज पनि त्यही खालको पर्फर्मेन्सलाई उहाँले कन्टिन्यू गर्नुहुन्छ र एट्याकिङ फुटबल चाहिँ आज पनि खेल्छ कि भन्ने आशा चाहिँ छ किनभने पछिल्लो हामी वर्ल्ड एसिया कप क्वालिफायरमा करिब करिब थर्ड राउन्डमा हामी प्रवेश गरिसकेका छौँ र गुमाउनु केही पनि छैन जित्यो भने अलिकति प्लस पोइन्ट हुन्छ त्यही भएर खेलाडीलाई यो प्रशिक्षक र खेलाडी बिच एउटा कम्बिनेसन देखिएको छ नि कोअर्डिनेसन कम्बिनेसन र कम्युनिकेसन एकदम राम्रो देखेको छ यसले चाहिँ एउटा सङ्केत दिन्छ तपाईँ के भन्नुहुन्छ यसमा एकदम एकदम राम्रो कुरा हो तपाईँको चाहिँ खेलाडी किनभने रिजल्ट जे आए पनि आफ्नो खेलाडीहरूले गरेको पर्फमेन्सको जिम्मेवारी कोचले कति बेला लिने हो भने उसले भनेको अनुसारले एक्जुक्युसन गरेको छ प्रयास कति गरेको छ रिजल्ट आफ्नो ठाउँमा होला तर प्रयास गरेको गरेन भन्ने कुराले चाहिँ बढी अर्थ लाग्छ अहिलेसम्म कोचको हे भनाइ हेर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज नै हेर्ने भने पनि उहाँ टिमको पर्फर्मेन्सबाट सन्तुष्ट देखिनुहुन्छ अब अर्को कुरा के छ भने अब तपाईँ एट्याकिङ मात्रै भनेर भोलि चाहिँ त्यहाँ फिल्डमा गइसकेपछि हामीलाई अब जोर्डनले च्यापेको च्यापेको गर्ने खेल्नै नदिने स्पेस नै नदिने खालको स्थिति भयो भने हामीले के गर्ने त्यति बेला राम्रो डिफेन्सिभ पनि सक्छ डिफेन्सिभ खेल्न पनि पनि हुनसक्छ गोल सुरुमै निस्क्यो भने त्यसपछि के गर्ने भन्ने हुनसक्छ अब कोचको प्लान त एबिसी अब हुनसक्छ तपाईँको गेमको सिचुएसन अनुसार सुरुको पन्ध्र मिनट हेरेर त्यसपछि कसरी जाने भन्ने प्लान पनि हुनसक्छ अब कोचको आफ्नो स्ट्राटेजी अब प्लेयरसँग गर्दाखेरि उहाँले चाहिँ के भने केही न केही स्ट्राटेजीहरू त पक्कै बनाएर पठाउनुहुन्छ सिचुएसनले पनि कसरी डिपेन्ड गर्छ सिचुएसन कसरी अगाडि बढ्छ कहिले काहीँ अस्ति हामीले चाइनिज दाइपेसँग एक्सपेक्ट नगरेको गोल तपाईँको पाँचै बाह्र मिनटमा निस्किसकेपछि त्यसले अपोनेन्टलाई प्रेसर प्रेसर गरिराख्यो हामीलाई त्यसले एडभान्टेज भइराख्यो गेममा तपाईँको के भने कहिले काहीँ त्यो खालको स्थिति हुन्छ हामीसँग उस इराकसँग कुरा गर्ने भने हामीले वान जिरो डाउन हुने बित्तिकै एकै मिनटभित्र हामीले लेभल गरेपछि हाम्रो फेरि मोरल आयो भने होइन एउटा सानो सानो इन्सिडेन्टले पनि धेरै फरक पार्न सक्छ अब जोर्डन भन्ने बित्तिकै उसले हामीलाई सुरुमै गोल गरिदियो भने चाहिँ हामी थप प्रेसरमा आउन सक्छौँ या अब हामीले गोल गरिदिएर सक्यौँ भने पनि हामीलाई के हुन्छ भने फेरि प्रेसर हामीलाई नै पर्ने गेलाउन सक्छौँ भने राम्रो टिम छ त्यो हामीलाई जोगाउन कठिन हुन्छ जे गर्दा पनि प्रेसरको स्थिति चाहिँ छ हामीलाई तर सम्हालिएर खेल्नुपर्ने हुन्छ कम्तीमा गोल नखाइकन हामीले सकेसम्म उनीहरूलाई चाहिँ बढी प्रेसर गर्ने सकेसम्म बल आफ्नो नियन्त्रणमा राख्ने बल पोसिसन राख्ने यसै गरी खेल्ने हो तर अब त्यति सहज चाहिँ छैन किनभने उनीहरू त्यो लेभलको प्लेयर छन् हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा पत्रकारिता गर्नुभएको धेरै लामो समय भइसक्यो छ दुई दशक भइसक्यो दुई दशकभन्दा बढी भइसक्यो अझै तपाईँले सुरु गर्दा पत्रकारिताको राष्ट्रिय फुटबल टिमको रा स्तर र अहिलेको पक्कै पनि चेन्ज भयो होला तर कस्तो चेन्ज भयो के चेन्ज भयो अब मलाई म पहिलो टुर सम्झिन्छु हामी चाहिँ पाकिस्तान गएको थियौँ साफ च्याम्पियनसिपमा टु थाउजन्ड फाइभमा त्यति बेला चाहिँ के भने साउथ एसियामा चाहिँ जहिले पनि नेपालको पर्फमेन्स अरू टिम बराबर हुन्छ र जहिले पनि के भने एकदम चर्चामा हुन्छ क्या नेपाली टिम एकदम राम्रो हुन्छ चर्चामा हुन्छ त्यति बेला पनि तपाईँको के भने यस्तै गरी नयाँ प्लेयरहरू एकदम म्याक्सिमम एन्फा एकाडेमीको पहिलो ब्याचको प्लेयरहरू त्यहाँ एकैचोटि ठुलो सङ्ख्यामा डेब्यु गर्नुभएको दस एघारजना टिममा हुनुहुन्थ्यो अनि जहिले पनि के हुने भने आ, प्रेज गर्ने सबैले हामी हारे पनि हाम्रो प्रेज हुने नेपाली टिम जहिले पनि राम्रो छ यसको भविष्य राम्रो छ भविष्य राम्रो छ जहाँसुकै तपाईँ जानु जुनसुकै म्याच खेलिसके पनि हरेक कोचले हाम्रो अपोनेन्ट कोचहरूले पनि नेपालको बारेमा तारिफ नै गरेको हुन्छ एकदम लेबेरियोस भएर खेल्ने त्यो जेनेरेसनदेखि आजसम्म पनि मिहिनेत गर्ने कुरामा कुनै समस्या छैन हाम्रो खेलाडीमा तर अब भविष्य मैले त्यो डेढ दशक अगाडि सुनेको चिज सोह्र वर्ष अगाडि सुनेको चिज आज पनि त्यही सुत्दैछु त्यही भनेपछि हामीले प्रगति गरेको छौँ कि छैनौँ भनेको कुरा राम्रो छ भविष्य राम्रो छ मात्रै हो वर्तमान चाहिँ हाम्रो राम्रो गहिले हुने वर्तमान राम्रो भएको हामीले देख्न पाएका छैनौँ कम्तीमा वर्तमान राम्रो हुनको लागि हामीले साफ च्याम्पियनसिप नेपालको एउटा सबैभन्दा नेपाल होइन साउथ एसियाले साउथ एसिया हामी एसिया कप हामीले एक्सपेक्ट गरेका छौँ वर्ल्ड कप हामीले एक्सपेक्ट गरेका छौँ कम्तीमा साफ च्याम्पियनसिप चाहिँ हामीले जित्नुपर्छ हामी अहिलेसम्म पनि फाइनल पुग्न सकेका छौँ त्यो एउटा हिस्ट्री पुगेको इभेन्टको हामी अहिलेसम्म फाइनल पुग्न सकेका छौँ भने साफ च्यापियनसिप च्याम्पियन नभइकन तपाईँ साउथ एसियनको च्याम्पियन भन्न मिल्दैन तपाईँलाई हिजो नाइन्टी थ्रीमा हामीले चाहिँ सिनियर टिमले खेल्दा फेरि साउथ एसियन गेम जितेका जितथ्यौँ त्यसपछि अहिलेसम्म हामीले सिनियर गेम अफिसियल गेम अहिलेसम्म जित्न सकेका छन् अरू mm -hmm. बिचमा हामीले चाहिँ सोल्डाडी कप जित्यौँ बङ्गबन्धु जित्यौँ अस्ति थ्री नेसन्स कप जित्यौँ यो अर्को पाटक हो यो चाहिँ एउटा सफलताको लागि सानसानो सफलताहरूको यसबाट तपाईँले चाहिँ खुसी हुन मिल्यो तर रियल च्याम्पियन हुनुको लागि चाहिँ हामीले साफ च्याम्पियनसिपले जित्नुपर्ने हुन्छ तिन पटक हामी सेमिफाइनलबाट बाहिरिसकेका छौँ तपाईँ काठमाडौँमा टु थाउजन्ड थर्टिनमा हेर्नुहोस् टु थाउजन्ड इलेभेनमा हेर्नुहोस् अस्ति लास्ट टाइम हामी चाहिँ टु थाउजन्ड एटिनको हेर्नुहुन्छ भने त्यो बङ्गलादेशमा पनि म गएको थिएँ त्यहाँ पनि सबैभन्दा फेभरेट भने हामी थियौँ तर हामी सेमी फाइनलमा पुगेर मालदिप्समा अनएक्सपेक्टेड थ्री जिरो लस भयौँ भनेपछि सधैँ कसैले पनि सोचेको थिएन मालदिप्सले त्यो पर्फर्मेन्स दिएर नेपाल हार्छ हार्छ र नेपाल मालदिस हामी सँगै सँगै थियो मालदिप्स नै तपाईँको चाहिँ च्याम्पियन भएर गयो त्यो कसैले एक्सपेक्ट गरेको थिएन तपाईँ त्यहाँ जसले पनि के भन्थ्यो यसपालि च्याम्पियन भनेको नेपाल भन्थ्यो किनभने इन्डियाले एज ग्रुपको टिम पठाएको थियो त्यो कारणले हामीलाई बढी एडभान्टेज भन्ने थियो तर सेमिफाइनलमा पुग्दाखेरि यस्तो स्थिति भयो कि हामीले अनएक्सपेक्टेड रिजल्ट बिरेर फर्किनु पऱ्यो अब हाम्रो चाहिँ के भने भविष्य मात्रै राम्रो होइन वर्तमान राम्रो भएको हामीले हेर्न चाहन्छौँ म डेढ वर्ष दशक अगाडि सुन्दा त्यही भविष्य राम्रो छ आज पनि मैले भविष्य राम्रो छ भने त मैले म कहाँनिर आशा गर्नेमा सेभ लाटर आएर पनि भन्ने नेपाली बार्सिलोना जस्तो खेल्यो भने चाहिँ तारिफ हाम्रो धेरै भएको छ तर रिजल्टको हिसाबमा हेर्ने हो भने हामी जबसम्म रिजल्ट ल्याउँदैनौँ तबसम्म जति तारिफ गरे भने सम्भावना छ हाम्रोमा गरेको खेलाडीहरूले मिहिनेत पनि गर्नुभएको छ तर रिजल्ट हामीलाई चाहिएको छ त्यो भनेको हामीलाई साफ च्याम्पियनसिप एक्चुली बनेपछि च्याम्पियन साफ रिजनको च्याम्पियन बनेपछि अनि बल्ल हाम्रो चाहिँ वर्तमान पनि राम्रो भएको अर्थ लाग्छ भविष्य मात्रै राम्रो भनेर होइन वर्तमानलाई पनि हामीले राम्रो बनाउन सक्नुपर्छ फुटबलमा कोचलाई चाहिँ एउटा सबभन्दा मेन स्ट्राटेजी बनाउने उसले हो एउटा फुटबल भने चाहिँ कोचको लागि एउटा चेस खेलेको जस्तो हो भनिन्छ है अगाडिका कोचहरूले चाहिँ अलिकति नेपाली टिमको जुन स्पिरिट हाम्रो यो परम्परा भनौँ एउटा फुटबलिङ ट्रेडिसन त्यो फलो गर्न नसकेको हो भन्न मिल्छ आर्ग आग्रह पूर्वाग्रह केही नराखिकन भन्दा अब यस्तो छ सबैको अब कोचहरूको पनि आफ्नो आफ्नो एउटा लिमिटेसन त सबैको हुन्छ नि लिमिटेसन पनि हुन्छ उसको क्षमता पनि हुन्छ उसको आफ्नो एक, एक्स एक्सपिरियन्सले पनि हुन्छ अब हामीले हेऱ्यौँ भने तपाईँको रिजल्ट वाइज हेर्नुहुन्छ भने नेपाली प्रशिक्षकमा बालको बाल गोपाल नै हामीलाई राम्रो रिजल्ट दिनु सबभन्दा सफल प्रशिक्षक हुनुहुन्छ अन्डर नाइन्टिनदेखि अन्डर ट्वेन्टी थ्रीदेखि तपाईँको नेसनल टिमलाई दुईचोटि टाइटल दिलाउनु भयो त्यो टुर्नामेन्ट कस्तो खालको थियो त्यसको आफ्नो पाटो होला तर हामीले नेसनल टिमलाई नै हराएर तपाईँ बङ्गाल मधु जित छौँ नेसनल टिमलाई हराएर थ्री नेसन्स कप जित छौँ त्यो हिसाबले सफलताका हिसाबले आफूले उहाँहरूको स्ट्राटेजीलाई हामीले क्वेसन गर्ने ठाउँ त छैन जति बेला उहाँसँग उपलब्ध टिम थियो त्यो टिमबाट उहाँले रिजल्ट दिनुभएको छ भने उहाँ क्षमता नभएको नि त त्यो गर्न सकिँदैन तर हामीले चाहिँ जहिले पनि के भने अलिकति अन्डर डक भनौँ न अलिकति अलिकति कमजोर भएर हामी अरूभन्दा अलिक फरक छौँ अलिकति सक्दैनौँ कि भनेर त्यो मेन्टालिटीमा खेलिरह कि त्यो अलिकति विनिङ स्पिरिटमा चाहिँ हामीले काहीँ न त्यो प्रेसर दिनु नसके हो कि हामीलाई यहीँ पनि तपाईँको गोल गर्नुको लागि कति समस्या भएको थियो हामीले फाइनलमा पुगेर मात्रै गोल देख्न पर पाएको थियो भनेपछि गोलकै लागि हामी एकदम तडपिनुपर्ने स्थिति त्यो कम्तीमा अहिलेको टुरमा यो दुइटा म्याचमा चार गोल हेर्न पाएँ होइन अब योभन्दा पछिको म्याचमा त हामीलाई गाह्रो नै होला गोल गर्न पनि त्यति सजिलो नहोला जोडाउनुसँग तर एक गोल गरे पनि त्यो ठुलो सफल ठुलो सफलता हो तपाईँसँग तपाईँ गर्न सक्नुहुन्छ भन्ने कुरा त भयो नि हाम्रो अल्टिमेट हाम्रो टार्गेट भनेको साग च्याम्पियनसिप हो हाम्रो रिजनमा हो हाम्रै लेभलको टिमहरूसँग हामीले खेल्नुपर्ने भएबाट कम्तीमा तपाईँसँग त्यो गोल गर्ने एउटा क्षमता छ भन्ने खेलाडीमा पनि त मोटिभेसन आइरहन्छ नि तपाईँको फरवर्डलाई जहिले पनि प्रेसर के छ भने हाम्रो टिमले चाहिँ गोलै गर्न सक्दैन हाम्रो फरवर्डहरूले गोलै गर्न सक्दैन सात म्याचदेखि गोल गर्न सकेको छैन योभन्दा अगाडि पनि हामीले पहिला पनि एक्चुअली लेखेका थियौँ कि आठ नौ म्याचसम्म पनि हामीले गोल गर्न सकेको थियो त्यो चाहिँ जहिले पनि हाम्रो समस्या रहेन त्यो समस्यालाई जबसम्म हामी तोड्न सक्दैनौँ भने एउटा डिफ्रेन्स देखेको चाहिँ के भने अहिलेको कोचले चाहिँ त्यो एउटा स्पिरिट देखाउनु भएको छ र खेलाडीहरूले पनि त्यही अनुसारले पर्फमेन्स गरेर गोल निस्केको छ त्यसको क्रेडिट त पक्कैमा गोल निस्केको छ चारवटा गोल त्यही दुई म्याचमा हामी चारवटा गोल गर्न सफल भएको छ पहिला तपाईँले यतिको यसरी त गोल गर्न त सकेको हामीलाई अनुभव छैन छ गोल तपाईँले खानुभयो तर छ गोल खायो भने फर्काउनु त तपाईँले दुई गन्द फर्काउनु भएको छ नि भनेपछि तपाईँसँग त्यो क्षमता छ खालि त्यो क्षमतालाई तपाईँले उजागर गर्ने को कुन खेलाडीसँग त्यो खालको क्षमता ता छ र कसलाई चाहिँ प्लेइङमा खेलाउने को सब गर्ने भन्ने कुरा चाहिँ प्लानिङ तपाईँसँग तप प्रोपर भयो भने त्यसले राम्रो गर्ने रहेछ भन्ने कुरा त यो रिजल्टले देखाइसक्छ अरूको हिजोको उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसनलाई पनि हामीले मान्नुपर्छ तर सब कोचको आफ्नो आफ्नो एउटा स्ट्राटेजी हुन्छ आफ्नो एउटा अलग पहिचान हुन्छ खेलाडी चिन्ने एउटा क्षमता फरक हुनसक्छ त्यो कारणले उहाँहरूले हिजो आफ्नो समयमा गर्नुभएको भन्दा अहिले डिफ्रेन्स देखिएको त छ यो त रिजल्टले पनि बताउँछ अन्तिममा आज जोर्डन विरुद्ध खेल्दैछ र पर्स पर्सि अट्ठाइस गति अस्ट्रेलिया विरुद्ध खेल्दैछ स्कोर प्रेडिक्ट प्रेडिट गर्नुहोस् अब स्कोर प्रेडिक्ट सबैभन्दा फुटबलमा स्कोर प्रेडिक्ट गर्नु गाह्रो हुन्छ भन्छ होइन अब मैले चाहिँ एउटा भावनाले बोल्ने हो एउटा वास्तविकता चाहिँ आफ्नो ठाउँमा छ जोर्डनले हामीलाई के भने जोडनलाई हामीले जित्छौँ भन्ने कुरा त मैले पनि कल्पना गरेको छैन तर मेरो एक्सपेक्ट चाहिँ के भने कम्तीमा यो ड्र भइदियोस् भन्ने एक्सपेक्ट चाहिँ म म राखेको छु म हारेको खण्डमा पनि एकदम कम मार्जिनमा हारोस् भन्ने आशा गरौँ होइन ठ्याक्कै यही भनेर रिजल्ट चाहिँ अनुमान गर्न गाह्रो भए पनि मेरो एक्सपेक्ट चाहिँ ड्र गरोस् अनुमान त्यो मिल्छ भन्ने छैन तर योभन्दा अगाडिको जुन खालको हामी थ्री जिरोको स्थिति थियौँ त्योभन्दा चाहिँ मार्जिन कम हुन्छ भन्ने मलाई आशा छ थ्री वान वान जिरो टु जिरो या टु वानसम्म भयो भने टु वानसम्म भयो भने चाहिँ म चाहिँ एकदम खुसी हुन्थेँ मेरो खुसी इन द सेन्स नेपाली जित्दा खुसी लाग्ने हो तर के भने अब त्यो रियालिटीलाई पनि हामीले हेर्नु पऱ्यो टु वान हामी डाउन हुन्छौँ कि भन्ने एउटा डर मलाई छ म चाहिँ आशा चाहिँ कम्तीमा वान भाई भाई आ, मतलब, आ, वान भइदियोस् या गोललेस भए पनि ड्र ड्री भइदियोस् भनेर होस् भन्ने मलाई आशा चाहिँ त्यो छ मतलब मैले त्यो एक्सपेक्ट चाहिँ त्यो गरिरहेको छु अपेक्षा चाहिँ त्यस्तो गरिरहेको छु मेरो प्रडिक्सन चाहिँ थ्री वान छ थ्री वान हामी रियालिटी रियालिटी गोल गर्नुपऱ्यो भन्ने चाहिँ मेरो एउटा भित्रैदेखि जोडनलाई हामीले दस वर्षपछि गोल गऱ्यौँ भने पनि त्यो ठुलो एचिभमेन्ट नै मान्नुपर्ने हुन्छ अब जोर्डनलाई पनि प्रेसर चाहिँ छ फेरि उनीहरूलाई पनि किनभने क्वालिफाई प्लेअफमा सिधै क्वालिफाई हुने चान्स त करिब करिब सकिएको छ भइसक्यो अब उसलाई चाहिँ कम्तीमा उनीहरूलाई पनि अब जस आफ्नो नेपालसँग ड्र खेल्नु या नेपालसँग हार्नु भनेर त उनीहरूलाई त्यो एक्सपेक्ट गरेको रिजल्ट हुँदैन त्यही भएर उनीहरूले पनि आफ्नो हन्ड्रेड पर्सेन्ट दिएर त खेल्ने हाल्छ यी लाइटली लिने त पुरै छैन हामीले चाहिँ सरप्राइज गर्ने हुन्छ नि अनटक भएको कहिलेकाहीँ सानो टिमले ठुलो टिमलाई हराउने एउटा मौका हामीसँग छ त्यो मौका लिन सक्यौँ भने एउटा नेपालको यो फुटबल हिस्ट्रीमा एउटा नयाँ एउटा अध्याय थपिन्छ भन्ने लाग्छ मलाई हस् प्रकाशजी आइदिनु भयो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ तपाईँले पनि बोलाइदिनु भयो आफ्नो विचार राख्ने मौका दिनुभयो यो फेरि तपाईँहरूको यस्तो चर्चित कार्यक्रममा त्यसको लागि तपाईँलाई तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो हाम्रो खेलकुद डट कमका सम्पादक प्रकाश तिमल सिन्हा नेपाली फुटबल टिमले आज जोर्डन विरुद्ध खेल्दैछ यो म्याचसँगै हामीले नेपाली फुटबलको परिवर्तित स्तर कोच अब्दुल्ला अल्मुतायरीको नियुक्तिपछि नेपाली टिममा देखिएको एउटा ऊर्जा यस विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भमा चर्चा गऱ्यौँ समय सन्दर्भको आजको अङ्क यहीँ सकिन्छ म वाग्लेलाई बिदा दिनुहोस् नमस्ते